उपस्थित हुनुहुने सबैजनालाई येशू प्रभुको नाममा सबैलाई जय मसी। हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि वचनको सेवकाईमा विशेष गरी अविभाजित हृदय एकदम तपाईँहरूको मन तन जताततै उडिरहेको छ भने पनि यो वचनको सेवकाईमा सबैजनालाई फेरि पनि यस भवनमा सबैजनालाई निम्तो दिन चाहन्छु। परमेश्वरले आफ्नो उपस्थितिद्वारा यहाँको जीवनमा आज केही कुराहरू बोल्नुहुनेछ। आज हामी सबैजनालाई थाहा छ आज पेन्टिकस्टको दिन, टुडे इज द डे अफ पेन्टिकस्ट। अनि यो पेन्टिकस्टको दिनको बारेमा केही कुराहरू तपाईँहरूको माझमा राख्दै, पेन्टिकस्टको दिनमा परमेश्वरले कस्तो कस्तो काम गर्नुभयो एन्ड कस्तो कस्तो कामहरू तपाईँले मेरो जीवनमा गर्दै जानुहुनेछ, हालेलुया, त्यो कुरा तपाईँहरूको माझमा वचनद्वारा केही कुराहरू राख्न चाहन्छु। परमेश्वरले यहाँहरूलाई फेरि पनि धन्यवाद सहित धेरै आशीर्वाद दिनुभएको होस् म निरन्तर तपाईँको निम्ति प्रार्थना गरि नै रहेको छु। हुन्छ, पेन्टिकस्टको दिन आज, अनि हामी सबैजनालाई कतिपटक लागिराख्न सक्छ यो पेन्टिकस्टको दिन चाहिँ कहाँबाट सुरुवात हुन्छ, कसरी पेन्टिकस्टको दिनमा आयो। हामी सबैजनालाई थाहा छ योना एक अध्यायको एक पद हामी सबैजनाले पढेको छौँ, वी अल नो जन च्याप्टर 1:1। सबैभन्दा सुरुमा परमेश्वर के हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो। आमेन, हालेलुया, धेरै धन्यवाद सबैजनाले ध्यान दिएर सुन्नुभएको लागि म धन्यवाद दिन चाहन्छु। योना एक अध्यायको एक पदमा परमेश्वर मात्र वचन हुनुहुन्थ्यो, अनि त्यो वचन चाहिँ सबैभन्दा माथि, सबै अन्धकार थियो, न त धरती थियो, न त माटो थियो, न त पानी थियो, न त आकाश थियो, केही कुराहरू पनि बनिएको थिएन, केवल परमेश्वर माथि अन्धकारमा परिभ्रमण गर्नुहुन्थ्यो भनेर वचनले भन्दछ। भनेको माथि घुमिरहनुहुन्थ्यो, जस्तो प्रकारले बादल माथि घुम्छ त्यसरी नै परमेश्वर वचन हुनुहुन्थ्यो, अनि वचन चाहिँ आकार बिनाको थियो, अनि त्यो चाहिँ माथि घुमिरहन्थ्यो। जब हामी अझै त्यो वचनलाई अलिक तल हेर्दै जाउँ गयो भने योना एक अध्यायको 14 पदमा आउने बित्तिकै त्यही वचन जो माथि परिभ्रमण गरिरहनुहुन्थ्यो त्यही वचन चाहिँ देहधारी भयो भन्छ। देह भनेको शरीर, धारधारी भनेको धारण गर्नु, अनि त्यो धारण भएको शरीरलाई त्यही वचन देहधारी भयो, अनि त्यो देहधारी भएको शरीरलाई चाहिँ येशू ख्रीष्ट भनियो। आमेन, हालेलुया। पहिला त्यही वचन माथि परिभ्रमण गर्नुहुन्थ्यो, कालो अन्धकार थियो, केही पनि थिएन, आकार बिनाको आवाज मात्रै माथि थियो, त्यो घुमिरहन्थ्यो। तर जब योना एक अध्यायको 14 पदमा आइसकेपछि हामीलाई थाहा भयो यही आवाज चाहिँ, यही वचन चाहिँ अब के भयो, देहधारी भयो, शरीर धारण गर्यो, रूप धारण गर्यो, अनि त्यही रूप धारण गरेको शरीरलाई येशू ख्रीष्ट भनिन्छ। हालेलुया। अनि त्यही येशू ख्रीष्ट भएको शरीर चाहिँ जब गुड फ्राइडेको दिन, म तपाईँलाई लङ स्टोरी इन सर्ट सबै लामो कुरालाई छोटकरीमा भन्दैछु, गुड फ्राइडेको दिन तपाईँ र मेरो पाप, जुन आदमले त्यो बगैँचामा हावाद्वारा गरेको पाप चाहिँ, पाप संसारमा पाप फैलिएपछि सबै मानिसहरू पापी भए, त्यो पाप सबैलाई बग्दै बग्दै आयो। द सिन स्टार्टेड अन अर्थ बिकज अफ आदम एन्ड इभ, बिकज अफ द डिसओबिडियन्स, बिकज अफ देयर डिसओबिडियन्स, उनीहरूको अनआज्ञाकारिताको कारण संसारमा पाप फैलियो, अनि त्यो पापको ज्याला मृत्यु भन्ने कुरा रोमीको पुस्तकमा हामी भेटाउँछौँ। 6 अध्यायको तपाईँले 23 र तपाईँले 3 अध्यायको 23 हेर्दै जानुभयो भने तपाईँले त्यहाँ भेटाउनुहुन्छ कि पापको ज्याला चाहिँ मृत्यु हो, अनि आदमले गरेको पापको कारण सबै मान्छेहरू दिन प्रतिदिन मर्दै मर्दै आए। त्यसको विकल्पमा, त्यसको त्यो मृत्यु मरिरहेको मानिसहरूलाई बचाउनको लागि अरू कुनै पनि कल्प थिएन, विकल्प थिएन। रोमीको पुस्तकले पनि भन्छ पहिलो आदमबाट अथवा पहिलो मानिसबाट संसारमा पाप फैलियो, तर दोस्रो मानिस अथवा दोस्रो मानव येशू ख्रीष्ट, दोस्रो आदम येशू ख्रीष्टबाट सबै मानिसहरूले जीवन पाए। आमेन, हालेलुया। गुड फ्राइडेको दिन यही पापलाई, तपाईँले मैले गरेको पाप अधर्म र तपाईँले मलाई फेरि पनि बचाउनको लागि, किनभने मान्छेले गरेको कुनै पनि कामहरूबाट मान्छे अब धर्मी हुन भएन, कामले मान्छे धर्मी भएन, एकछिनमा मान्छे गिर्छ, एकछिनमा लड्छ, एकछिनमा मान्छे मर्छ। यसरी मान्छे मरेको मरै जाने हो भने परमेश्वरको इच्छा चाहिँ मरण होइन, परमेश्वरको इच्छा मार्ने होइन, परमेश्वरको इच्छा चाहिँ बचाउने हो। आमेन, हालेलुया। परमेश्वरले बचाउनको लागि अब एउटै मात्र विकल्प रोज्नु भयो, त्यो चाहिँ देहधारी भएको शरीरलाई संसारमा पठाउने। त्यो वचन अब देहधारी भएर के भयो, संसारमा आयो। अब देहधारी भएको शरीर संसारमा आइसकेपछि उसको पनि एउटा लिमिटेड टाइम हुन्छ, त्यो लिमिटेड टाइम सकिएपछि अब मेरो राइट टाइम आयो, यो सबै यो राइट समय हो। त्यो यहुदीको चलनमा मानिसहरू अभिषेक हुनको लागि
तेल र हरेक कुराले अभिषेक गरिनु पर्थ्यो. जसरी सामुएलले पनि दाउदलाई तेलबाट खनाएर अभिषेक गरिएको छ. अभिषेक गरिनु पर्थ्यो त्यो समयमा शक्ति पाउनको लागि. तपाईँले दाउदलाई हेरे पनि हुन्छ, सामुएललाई हेरे पनि हुन्छ, पावललाई हेरे पनि हुन्छ, विभिन्न ठाउँमा लेवीको पुस्तकमा तपाईँले पुजारी हेरे त खालि तेल खनाएर अभिषेक गर्ने गर्दथे. तर यीशु ख्रीष्टको कसरी अभिषेक भयो त? पवित्र आत्माको शक्तिद्वारा उनीहरू अभिषेक भए. आमेन, हालेलुया. पानीको बप्तिस्माद्वारा जसरी इजरायलीहरू मोसाले इजरायलीहरूलाई पानीद्वारा बप्तिस्मा दिनुहुन्थ्यो भने, यहाँनिर चाहिँ यीशु ख्रीष्टले स्वयं पहिला यौहन्नाले बप्तिस्मा दिँदै गर्दाखेरि, यर्दन नदीमा बप्तिस्मा दिँदै गर्दाखेरि के भन्नुभयो? अहिलेलाई यसै हुन देऊ. त्यो जुन यौहन्नाले चाहिँ अब तिमीहरू बाटो तयार गरेर परमेश्वर आउँदै हुनुहुन्छ भनेर उजाड भूमिमा कराउने एउटा उठको छालाको लुगा लाउने अनि किरा फट्याङ्ग्राहरू खाने मान्छे, त्यस्तो खालको मात्रै आहाराको रूपमा खाने मान्छेले अचानक भन्दैछ अब तिमीहरूले मार्ग तयार गर, परमेश्वरको राज्य नजिक आएको छ भनेर कराउँदै गरेको मान्छेले के भन्नुभयो? अब मलाई बप्तिस्मा देऊ भनेर त्यत्रो शक्तिशाली मान्छे जसले चाहिँ भन्दैछ अब आउनेवाला जो हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्मामा बप्तिस्मा पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ, म चाहिँ पानीले मात्रै दिँदैछु. म तपाईँलाई पेन्टिकस्टको दिनमा अलिकति टच गरेर लान खोज्दैछु. राम्रोसँग ध्यान दिएर सुन्नु होला. हालेलुया. अब यो नाले यहाँनिर पानीले बत्तिसमा दिँदै हुनुहुन्थ्यो, यीशु ख्रीष्ट पनि नजिक आइपुग्नु भयो. त्यति बेला यो नाले चिने यीशु ख्रीष्ट भनेको त्यत्रो महान हुनुहुन्छ, म त तपाईँको जुत्ता बोक्न पनि लागेको छैन भनेर भन्दै गर्दाखेरि यो नालाई यीशु ख्रीष्टले भन्नुभयो अहिलेलाई यसै हुन देऊ, किनभने उहाँको समय आएको थिएन. आमेन, हालेलुया. उहाँ शरीरमै हुनुहुन्थ्यो, उहाँ शक्तिमा हुनुहुन्थेन. यतिखेर बिस्तारै उहाँको शक्ति प्रकट हुँदै जाँदै थियो. त्यस पछाडि उहाँलाई पानीको बप्तिस्मा भइसकेपछि पछाडि प्रेरितको पुस्तकमा लेखिएको छ उहाँलाई पवित्र आत्माद्वारा बप्तिस्मा उहाँको भयो. आमेन, हालेलुया. अनि त्यस पछाडिदेखि चाहिँ उहाँले आफ्नो कामलाई बिस्तारै सुरुवात गर्नुभयो. पहिलो सबैभन्दा शक्तिशाली काम चाहिँ कानाको सहरमा विवाहको भोजमा पानीलाई उहाँले के बनाउनु भयो? दागमत बनाउनु भयो र सबैजनालाई चकित बनाउनु भयो. द्याट वाज द फर्स्ट मिराकल इन द मिनिस्ट्री हिस्ट्री अफ जिजस क्राइस्ट. यीशु ख्रीष्टको सबैभन्दा पहिलो आश्चर्य काम नै के हो? कानाको सहरमा पानीलाई दागमत बनाउने. अनि त्यस पछाडि लाइन बाई लाइन, सिक्वेन्स बाई सिक्वेन्स परमेश्वरले आफ्नो काम गर्दै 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 जानुभयो. लाजरस मरेको थियो, जीवनमा ल्याउनु भयो, धेरै काम भयो. लेपर्सहरू, कुष्ठरोगीहरू निको बनाउनु भयो, परमेश्वरले गर्दै गर्नुभयो काम. विभिन्न प्रकारको त्यस्तो अचम्मको काम गर्दै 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 यो कामहरू परमेश्वरले किन गर्दै हुनुहुन्थ्यो भने, उही परमेश्वर जो हिजो वचन हुनुहुन्थ्यो, उही परमेश्वर जो आज देहधारी हुनुहुन्थ्यो, अब आउने परमेश्वर जो हुनुहुन्छ, यौहन्नाको पुस्तकमा तपाईँले 14:16 पद अनुसार परमेश्वरले के भन्नुभयो? अब म तिमीहरूलाई एउटा तेस्रो सल्लाहकार दिनेछु, पवित्र आत्मा परमेश्वर म तिमीहरूलाई दिनेछु. यो पवित्र आत्मा परमेश्वर आउनुभन्दा अगाडि यीशु ख्रीष्टले गर्नुपर्ने सबै कामहरू चाहिँ त्यो भिडलाई चमत्कारको काम अचम्मको काम यी सबै कुराहरू गरिसक्नु भयो. किन उहाँले त्यो गर्दै हुनुहुन्थ्यो भने, हि वाज सोइङ हिज ग्लोरी डे बाई डे. आफ्नो महिमा परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो. महिमाको अर्थ के हो? शक्ति. महिमाको अर्थ के हो? आफूमा भएको जुन कुरा चाहिँ एउटा शक्तिको रूपमा बाहिर आउन सक्छ, त्यो चाहिँ एउटा महिमा. यीशु ख्रीष्टले आफ्नो महिमा दिन प्रतिदिन मृत्युलाई जीवनमा ल्याउँदै, पानीलाई दागमत बनाउँदै, कुष्ठरोगलाई निको बनाउँदै, यी सबै प्रकारको कामहरू चाहिँ यीशु ख्रीष्टले गर्दै हुनुहुन्थ्यो. अनि त्यही यीशु ख्रीष्ट जसले सबै कुरा गरिसक्नु भएपछि, अनि त्यस पछाडि सबै मानिसहरूको पापलाई उहाँले कल्भरी क्रुसमा बोकेर जानुभयो. तर बोकेर जानुभन्दा अगाडि त्यही 12 चेलाहरूको माझमा बसेर उहाँ खाना खाँदै हुनुहुन्थ्यो. अनि खाँदै खाना खाँदै गर्नुभएको समयमा उहाँले रोटीलाई आफ्नो शरीर चाहिँ रोटीसँग दाज्नुभयो. अनि किन रोटीसँग दाज्नुभयो? चामल किन भन्नु भएन भन्दा, मैले इजरायलको भ्रमणमा मैले थाहा पाएँ कि त्यहाँनिर चामल हुँदो रहेछ, खालि गाउँको यो मात्रै हुँदो रहेछ, बालाहरू गाउँ मात्रै फल्दो रहेछ त्यहाँनिर. अनि गाउँको पिठो चाहिँ सावर सर्वसाधारण सबैजनालाई चिन्दा रहेछन्, सबैजनालाई देख्दा रहेछन्। अनि उहाँले आफ्नो शरीरलाई रोटीसँग दाज्नुभयो, यो मेरो शरीर हो, यसलाई भाँच अनि खाऊ. अनि किन रोटी भनेर भन्दाखेरि, तपाईँले बर्थडे केकमादेखि लिएर वेडिङ केकमा सबै केकमा खालि पिठो लगाइन्छ, किन भन्दा पिठो फ्लावर इज द सिम्बल अफ द साइन अफ लाइफ. रोटीले मान्छेलाई जीवन दिन्छ. त्यही भएर वचनमा लेखेको छ, मत्ती 4:4, मानिस रोटीले होइन परमेश्वरको जीवित वचनले जिउँदछ, अर्थात् रोटीमा चाहिँ जीवन छ. आमेन, हालेलुया. त्यही भएर एनिभर्सरीमा, बर्थडेमा, वेडिङमा केक प्रयोग गरेको कारण चाहिँ केकभित्र चाहिँ यो चाहिँ के हुन्छ? पिठो हुन्छ, गहुँको पिठो हुन्छ. गहुँको पिठोको अर्थ जीवन.
अनि यो येशु ख्रिस्ट हिजो देहधारी भएर संसारमा अचम्मको अचम्मको यहुदीहरूको माझमा सामरीको अचम्म काम गर्दा गर्दै अब उहाँको समय आएपछि उहाँ कलवरी क्रुसमा पनि जानुभयो। अनि कलवरी क्रुसमा गइसकेपछि उहाँले अन्तिममा के भन्नुभयो, त्योभन्दा अलिकति अगाडि मैले व्यवस्थालाई रद्द गर्नको लागि होइन, व्यवस्थालाई पुरा गर्नको लागि म संसारमा आएँ। आमेन। व्यवस्थाको पुरा चाहिँ के थियो त भन्दाखेरि सबै मानिसहरूले जीवन प्राप्त गर्न, व्यवस्थाको पूर्णता चाहिँ मान्छेलाई फेरि पनि उद्धार गरेर संसार गएर उद्धार नरकदेखि संसारमा फर्केर ल्याउनु चाहिँ उहाँको उद्देश्य थियो। अनि उहाँले अन्तिममा भन्नुभयो सबै कुरा अब सिद्धियो, तपाईँ र मैले हिजो गर्नुपर्ने आराधना, तपाईँ र मैले हिजो चढाउनु पर्ने बलि, यी सबै कुरा चाहिँ उहाँको एक शब्दमा सिद्धियो, अब सिद्धियो। अब त्यसरी शरीरमा कल्वरी क्रुसमा जाँदै गर्नुभएको येशु ख्रिस्टले त्योभन्दा अलिकति अगाडि येशु चेलाहरूलाई के भन्नुभयो, जब तिमीहरूलाई खाँचो पर्छ मेरो उपस्थिति तिमीहरूको माझमा हुँदैन, तर यौहन्ना अध्यायको 14:16 तपाईँले हेर्नुभयो भने अब म तिमीहरूलाई म गइसकेपछि तिमीहरूलाई तेस्रो सल्लाहकार पठाउने छु, जो तेस्रो सल्लाहकारको नाम चाहिँ बाइबलले होली स्पिरिट अथवा पवित्र आत्मा भन्छ। अनि यो पवित्र आत्माको आगमन तपाईँले सर हेर्नुभयो भने 50 दिनको भागमा ठक्कै पर्छ। गुड फ्राइडे तपाईँले यसपालको क्यालेन्डर तपाईँले हेर्नुभयो भने अप्रेल महिनाको 15 तारिक येशु ख्रिस्ट कल्भरी क्रुसमा जानुभयो, द्याट वाज गुड फ्राइडे। ब्ल्याक फ्राइडे होइन, गुड फ्राइडे। संसारको निम्ति ब्ल्याक फ्राइडे, येशु ख्रिस्टको निम्ति ज्योतिको फ्राइडे। आमेन, हालेलुया। संसारको मान्छेले ब्ल्याक फ्राइडे मनाउँछन्, येशु ख्रिस्टमा रहनेहरू गुड फ्राइडे मनाउँछन्, किनकि येशु ख्रिस्टले सम्पूर्ण मानिसहरूको पापलाई चाहिँ कल्भरी क्रुसमा लाँदै हुनुहुन्थ्यो। आमेन। अनि त्यो चाहिँ 17 तारिक पर्छ, अप्रेल महिनाको 17 तारिक चाहिँ, त्यस पछाडि त्यो चाहिँ इस्टर सन्डे पर्छ, जुन समयमा अब गुड फ्राइडेमा येशु ख्रिस्ट कल्भरी क्रुसमा जानुभयो अनि त्यस पछाडि उहाँलाई गाडियो, गाडेको 3 दिन पछाडि मृत्युलाई पनि जितेर उहाँले यौहन्नाको पुस्तकमा के भन्नुभएको थियो, पुनरुत्थान र जीवन मनायौ, लाजरसलाई देखाउँदै भन्दै हुनुहुन्थ्यो, जसले येशु जसले यो पुनरुत्थानलाई विश्वास गर्छ उनी पनि जीवन भई जिउनेछ भनेर भन्दै गर्दाखेरि उहाँले भन्नु मात्रै भएन तर आफै पनि मरेर जीवित भएर बौरी उठेपछि उहाँले आफै भन्नुभयो त्यो इस्टर सन्डेको दिन, त्यो चाहिँ अप्रेल महिनाको 17 तारिक, त्यो दिन उहाँले के भन्नुभयो, फ्राइडे गाडिनु भयो, सन्डेको दिनमा बौरी उठ्नुभयो अनि उहाँले के भन्नुभयो, पूर्णताको उहाँले देखाउनु भयो, मरेको मरे जानु भएन तर उहाँ बिउतेर आउनुभयो, जागेर फेरि अथवा मृत्युलाई पनि जितेर आउनुभयो। त्यही भएर पावलले भन्छन् हे मृत्यु तेरो खिल खोए, हालेलुया। अनि त्यस पछाडि जब अप्रेल महिनाको 17 तारिक गुड सन्डे होइन गुड फ्राइडेदेखि लिएर इस्टर सन्डेको दिन येशु ख्रिस्ट बौरी उठ्नुभयो, त्यस पछाडि बौरी उठ्नु भइसकेपछि अचम्मको कामहरू गर्दै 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 12 जना चेलाहरूकोमा देखा पर्दाखेरि सबै चेलाहरूले शङ्का गरे, खोइ तपाईँ येशु ख्रिस्ट भने सबै थरथर कामिरहेको थिए, त्यो समयमा सबैजना डराइरहेको थिए, सबै कुराहरू थरथर काम्ने अवस्थामा पुगिसकेका थिए, किनभने त्यति बेला कल्पना क्रुस सँगसँगै अरू मानिसहरूलाई पनि झुन्ड्याउनको लागि सबै रोमीको राज्यको मान्छेहरू खोजतलास गर्दै जाँदा के तिमीलाई येशूलाई चिन्छौ भनेर भन्दै गर्दा सबैजनाले अह म चिन्दिनँ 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 भन्नेहरू मात्र थिए, यतिसम्म कि पत्रुस जो येशु ख्रिस्टसँगै हिँड्थे र उनले भनेका छन् म तपाईँलाई कहिले पनि धोका दिन्न, तपाईँलाई विश्वासघात गर्दिनँ भन्ने व्यक्ति येशुले पनि अन्तिममा भन्छन् म चिन्दिनँ। त्यही पत्रुसले हिजो कति त्यो कस्तो खालको थियो पत्रुस, म एकछिन पछाडि होली स्पिरिटको कामको बारेमा पनि तपाईँलाई म एकछिन पछाडि भन्ने नै छु। अनि त्यो अन्तिमको समयमा 12 जना चेलाहरूसँगै येशु ख्रिस्ट हुनुहुन्थ्यो, अनि त्यस पछाडि त्यो समयदेखि अलिकति पर्तिर जहाँ गयो भने त्यो डाँडामा येशु ख्रिस्ट उक्लिनु भयो, जुन डाँडालाई चाहिँ जैतुनको डाँडा भनिन्छ, अलिफ माउन्टेन भनिन्छ, जुन माउन्टेनमा हामीले 6 घन्टा प्रार्थना गर्न बसेको थियौँ। गेत्सेमनीको बगैँचा चाहिँ तल मैदानमा छ तर अलिफ माउन्टेन अथवा जैतुनको डाँडा चाहिँ यस्तो परेको छ, अनि त्यो डाँडामा चाहिँ ठुलो एउटा प्लेटफर्म छ जहाँ चाहिँ सबै संसारको मान्छेहरू प्रार्थना गर्नको लागि आउँछन्। जुन ठाउँबाट येशु ख्रिस्टले अन्तिम पटक टेक्नु भयो त्यो टेकेको ठाउँ चाहिँ जैतुनको डाँडा हो, अनि त्यो डाँडाबाट 5,000 बढी मानिसहरूको उपस्थितिमा द्याट वाज द विटनेस येशु ख्रिस्ट स्वर्ग जानुभयो, स्वर्ग आरोहण हुनुभयो। तर जानुभन्दा अगाडि उहाँले के भन्दै हुन्थ्यो, यौहन्ना 14:16 अनुसार म तिमीहरूलाई तेस्रो सल्लाहकार पठाउनेछु, अनि त्यो चाहिँ कहाँ आएर पुरा भयो भन्नुहुन्छ भने प्रेरितको पुस्तक तपाईँले 2 अध्यायमा आएर हेर्न सक्नुहुन्छ। तब त्योभन्दा अलिकति अगाडि हामी प्रेरितको पुस्तक 1 अध्यायमा छौँ, एक अध्यायमा प्रेरितको पुस्तक 1 अध्यायमा तपाईँलाई म 1 देखि 1:6 पढ्न चाहन्छु है, त
एक अध्याय छदेखि तपाईँहरूको लागि म एघारसम्म पढ्नेछु। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, तपाईँ इजरायल र राज्यको पुनरुत्थान पुनर्स्थापन गरी दिनुहुनेछ। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्ना अधिकारहरूद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू एउटा साक्षी बन्नेछौ। आमेन, हालेलुया। परमेश्वरले जतिखेर उहाँ जाँदै गर्दाखेरि सबैजना डराइरहेको थियो, ओहो, अब यसरी जाँदै हुनुहुन्छ, हाम्रो गुरु जाँदै हुनुहुन्छ, उहाँमा त शक्ति थियो, हिजो लाजर मरेको पनि जिउँदो बनाइरहेको थिए भनेर हेर्ने दर्शी चाहिँ, प्रत्यक्ष दर्शीहरू चाहिँ त्यही बाह्रजना चेलाहरू थिए। बाह्रजना चेलाहरूले यसुले के गर्नुहुन्छ सबै कुराहरू हेरिरहेको थिए, तर अझै पनि उहाँले परमेश्वर, उहाँ चाहिँ परमेश्वर र स्वर्ग लानुहुन्छ भन्ने कुरामा चाहिँ अझै उनीहरू डाउटमै थिए। हालेलुया, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यस पछाडि जब बाह्रजना चेलाहरूको माझमा यसुले अचम्मको कामहरू गर्दै हुनुहुन्थ्यो, त्यही समयमा उहाँले भन्नुभयो, तर म त जाँदैछु, तर तिमीहरू नसुताओ, जब म गइसकेपछि तिमीहरूलाई म फेरि एउटा तेस्रो सल्लाहकार पठाउनेछु, जसले चाहिँ पवित्र आत्मा, त्यो चाहिँ सल्लाहकारको नाम चाहिँ पवित्र आत्मा हो, जब उहाँ आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। आमेन, हालेलुया। जब तिमीहरूले शक्ति पाउनेछौ, त्यो शक्ति पाएपछि तिमीहरू विटनेस हुन सक्छौ, तिमीहरू साक्षी बन्न सक्छौ, तिमी गवाही बन्न सक्छौ। सबैभन्दा पहिलो गवाही चाहिँ तिमी यरुसलेममा बन्नु, त्यस पछाडि सारा सामरियामा त्यहाँदेखि पृथ्वी पल्लो छेउ सम्म तिमीहरू के भन्नु, एउटा साक्षी भन्नु, विटनेस। अनि विटनेस बन्न त्यति सजिलो रहेन रहेछ, त्यो शक्ति चाहिँदो रहेछ। हालेलुया। जब पवित्र आत्मा आउनु हुनेछ, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले एउटा शक्ति पाउनेछौ, तिमीहरूले एउटा बल पाउनेछौ, एउटा ताकत पाउनेछौ, जसले तिमीहरूलाई साक्षी बन्न सहायता पुर्याउनेछ। त्यो कहाँ आएर पुरा भयो भन्दा प्रेरितको पुस्तक एक दुई अध्यायमा जानेछौँ। जब पेन्टिकोसको दिन आयो, अनि यो पेन्टिकोसको दिन चाहिँ मैले अघि भने इस्टर सन्डे अप्रेल महिनाको 17 तारिक हो भने तपाईँले हेर्नुभयो भने पेन्टिकोसको दिन चाहिँ जुन महिनाको 5 तारिक ठक्कै गन्ती गर्नु भने 50 दिन हुन्छ। 50 दिन आज पेन्टिकोसको दिन प्रतिज्ञा गर्नुभए अनुसारको आजको दिन चाहिँ पवित्र आत्माको आउने दिन, झर्ने दिन। प्रेरितको पुस्तक दुई अध्यायमा तपाईँले हेर्नुभयो भने जब पेन्टिकोसको दिन आयो र तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक एउटा ठुलो बतासको झोक जस्तै एउटा आवाजमा आयो र तिनीहरू बसेको पुरा र घरै भरियो, आगोको झिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू र हरेक माथि बसे, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्मा तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषा पनि बोल्न सुरुवात गरे। स्वर्गमुनि भएका हरेक देशबाट र ईश्वर भक्त यहुदीहरू पनि त्यसै ठाउँमा भेला भएर इजरायलमा बसिरहेका थिए। तब त्यो आवाज सुनेर भिड भए, जम्मा भयो, किन यहुदीहरूलाई त असम्म भयो, किन यहुदीहरूले त यसुलाई विश्वास गर्दैन थिए, यसुले विश्वास गर्दैन थिए, अझै पनि यहुदीहरूले विश्वास गर्दैनन्, र तिनीहरू भेला भए, के अचम्मको काम भएर त्यो पहाडमा भन्ने बित्तिकै सबै यहुदीहरू, पुजारीहरू, लेबीहरू, गुरुहरू सबैजना कुदेर त्यहाँ आए, अनि तिनीहरू आश्चर्यचकित भए किनकि त्यहाँ हरेकले आआफ्ना भाषामा तिनीहरूमा बोलिरहेका थिए। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के भयो, के बोल्न थाले यिनीहरूले, सबै गालिलका होइनन् र, यिनीहरू त गालिलका होइनन् र, बाह्रजना चेलाहरू अरू मानिसहरू त गालिलका हुन् तर यिनीहरूले अचम्मको कुराहरू बोलिरहेका छन्, तर कसरी तिनीहरूले हरेक आफ्नो मातृभाषा बोलिरहेका छन्, हामी यहाँ प्रार्थी र त्यो कुराहरू उनीहरूले भनिरहेका थिए। हालेलुया। त्यहाँ अचम्मको काम यतिखेर भयो जतिखेर पवित्र आत्मा परमेश्वर पेन्टिकोस्टको दिनमा झर्नु भयो। हेर्नुहोस्, यहाँनेरि पेन्टिकोस्टमा दिनमा त्यो सबै कुराहरू किन भयो त भन्दाखेरि, हिजोसम्म त्यही बाह्रजना चेलाहरू थिए, यसु ख्रिस्ट को हुनुहुन्छ भनेर सोद्धाखेरि थरथर कामेर हामी चिन्दैनौँ भन्ने बाह्रजना चेलाहरू चाहिँ जब पेन्टिकोस्टको दिन आएर शक्ति उनीहरूले पाए, शक्ति पाइसकेपछि एकै समयमा 5,000 जनालाई बप्तिसा दिने त्यही पत्रुस थिए। आमेन, हालेलुया। जब मान्छेले शक्ति पाउँछ, शक्ति पाएपछि शक्ति अनुसारको उसले काम गर्न सक्छ, तर जब हामी हात उठाउँदैनौँ नि, हात नउठाएपछि परमेश्वरले कहिले पनि आफ्नो काम गर्न सक्नुहुन्न। प्रियजन,
परमेश्वरले काम गर्नको लागि हामीले परमेश्वरको अगाडि हात उठाउनु पर्छ, जो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वरको एक अङ्ग चाहिँ त्रिएक परमेश्वर होली स्पिरिट अथवा पवित्र आत्मा हुनुहुन्छ, जो पवित्र आत्मा परमेश्वरले चाहिँ अचम्म अचम्मको कामहरू गर्नुहुन्छ। आमेन, हालेलुया। त्यही चेलाहरू थिए जुन चेलाहरू चाहिँ केही पनि गर्न सक्दैन थिए, चेलाहरू बोल्न पनि सक्दैन थिए, किनभने येशु ख्रीष्ट उनीहरूसँगै बसेका थिए, येशु ख्रीष्ट उनीहरूको लागि गुरु पनि हुनुहुन्थ्यो, सुरक्षा गर्ने एउटा शक्तिशाली व्यक्ति पनि हुनुहुन्थ्यो। त्यही भएर बाह्रजना चेलाहरूसँग माथिल्लो कोठामा गएर प्रार्थना गर्ने, उनीहरू प्रार्थना गरेर बस्दा थिए। अनि बाह्रजना चेलाहरू चाहिँ येशु ख्रीष्ट गइसक्नु भएपछि त्यही कोठामा थरथर थर काम्दै डराउँदै बसिरहेका थिए। तर जतिखेर पेन्टिकोस्टको दिन आयो, पेन्टिकोस्टको दिन उता सबैजना बाह्रजना चेलाहरू हिँड्नु थरथर कामेर बस्थे भने एकै दिनमा उनीहरूले 5,000 जस्तोलाई उनीहरूले बप्तिस्मा पनि दिन सके। आमेन, हालेलुया। विभिन्न प्रकारको रोगीहरूलाई, अन्धो भएकोहरूलाई पत्रुसले त्यति इन्स्टेन्टली उनीहरूले हिलिङ गर्न सके, हिजो गर्न सकेका थिएन। जब पवित्र आत्मा परमेश्वर आउनुहुन्छ, पवित्र आत्माको शक्तिद्वारा उनीहरूले काम गर्न सके, किनभने होली स्पिरिट हेज द्याट पावर एन्ड होली स्पिरिट अल्सो हेज द्याट एम्पावरमेन्ट That gives us the power to do something. हामीलाई केही गर्नको लागि प्रेरणा दिने, केही गर्नको लागि शक्ति दिने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई यस्तो खालको मोमेन्टमा, आज पेन्टिकोस्टको डेमा तपाईँलाई मलाई ल्याउनु भएको छ। हिजो हामीले विश्वास गरिरहेको थिएनौँ भने पनि, हिजो हामी पत्रुसोद्ध थरथर कामेर परमेश्वर हुनुहुन्न होला भन्ने खालको आवाजमा, त्यस्तो खालको रोगमा, त्यस्तो खालको शोकमा तपाईँ र म थियौँ भने पनि, आज पेन्टिकोस्टको दिनमा आज हामी अनुभव गर्दैछौँ कि यस, देयर इज गड एन्ड इज गोइङ टु समथिङ इन आवर लाइफ। आमेन, हालेलुया। यसैको पुस्तक तपाईँले हेर्नुभयो भने 60 अध्यायको 1 पदमा यो कुरा लेखेको छ, अब उठ, प्रकाशमान हौ, अब तिमीहरूको शक्ति आएको छ, अब तिमीहरूले काम गर्न सक्नेछौ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। के तपाईँलाई निन्द्रा लागिरहेको छ? एकपल्ट ताली दिनुहोस् न। प्रिय नसुत्नुहोस्, बच्चा सुत्नेहरू चाहिँ राम्रो हुँदैन प्रियजन, प्रिय नसुत्नुहोस्, दिगदार लाग्छ, थाकिन्छ। तपाईँलाई थाहा छ, जब येशु ख्रीष्टले वचन प्रचार गर्नुहुन्थ्यो नि, जब वचन सुन्ने भिडहरू बढ्यो, भिड बढ्नको साथसाथै त्यहाँ शक्तिको कामहरू पनि भयो। वचन सुन्नको लागि कहिले पनि तपाईँ र म थाक्नु हुँदैन प्रिय छन्। तपाईँ र मेरो जीवनमा किन परमेश्वरले काम गर्नुहुन्न? हामी यसरी नै वचन सुन्नको लागि थाकिरहेका छौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको। त्यही भएर बाइबलमा पटक पटक कान हुनेले सुनोस् भनेर लेखिएको छ, जसको कान छ त्यसले सुनोस्, जसको कान छैन त्यसले सुन्दैन। जहिले पनि उसलाई हाई आउँछ, निन्द्रा लाग्छ, मैले मलाई हेरिरहेको छु टाइम, मैले 12 मिनटभन्दा बढेको बोलेको छुइनँ तपाईँलाई निन्द्रा लागिसक्यो, वाइ? हालेलुया। हामी थाकेका छौँ, गलेका छौँ, तर एकपटक परमेश्वरलाई हाम्रो शरीरलाई समर्पण गरौँ, परमेश्वरले उहाँद्वारा काम गर्नुहुन्छ। आमेन, तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। हालेलुया। जीवित अनि जिउँदो परमेश्वर, यस गरी एक एकजनालाई, प्रत्येकजनालाई प्रभु तपाईँको हातमा हामी दिन्छौँ। यो पेन्टिकोस्टको दिनमा, यो शक्ति र सामर्थ्यको दिनमा, आगो र ज्वाला बलेको दिनमा यतिको जनहरूलाई प्रभु तपाईँको हातमा दिन्छौँ। यो निन्द्राको आत्मा, यो दिगदार लाग्ने आत्मा, विभिन्न प्रकारको थकित हुने आत्मालाई यसो तपाईँ परमेश्वरको नाममा दिन्छौँ। अनि सबै कुराहरू म खारेज गरिकन यसको शक्तिमा म प्रत्येक जीवनमा म सामर्थ्य बोल्दछु। यसो तपाईँले काम गर्नुभएको होस्, प्रभु धन्यवाद। यसो प्रभुको नाममा आमेन। अनि त्यस पछाडि जब येशु ख्रीष्टले 12 चेलाएर भन्नुभएको कुरा चाहिँ पवित्र आत्मा परमेश्वर पेन्टिकोस्टको दिनमा पठाउनु भयो, त्यस पछाडि चेलाहरूले अचम्म अचम्मको काम गर्दै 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 गए। यसको अर्थ यो हो कि जब हामीले विश्वास गर्छौँ अनि त्यस पछाडि पेन्टिकोस्ट साँच्चै परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर ममा पनि आउनुहोस् भनिकन हामी जब स्वागत गर्छौँ, हामी जब स्वीकार गर्छौँ, त्यस पछाडि परमेश्वरले काम गर्न सुरुवात गर्नुहुन्छ। आमेन, हालेलुया। तर त्यसको लागि हामी अब प्रकाशमान हुनु पर्यो। उठेर हुँदैन प्रियजन, अब हामी उठ्नुपर्छ प्रियजन, अब हामी लडेर हुँदैन, हामी बढेर केही कुछ परमेश्वरको लागि गर्नुपर्छ। यसैको पुस्तक एक, तपाईँले 60 अध्यायको 1 पदमा हेर्नु सक्नुहुन्छ। यसैको पुस्तक 60 अध्यायको 1 पदमा, यसैको पुस्तक 60 अध्यायको 1 पदमा तपाईँले हेर्नुभयो भने, उठ, प्रकाशमान हौ, किन तेरो प्रकाश, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँबाट अब उधाउनेछ। आमेन, हालेलुया। अब उठ्नुपर्छ प्रियजन, मण्डली प्रिय, हामी यसरी सुतेर, यसरी लम्पसार परेर हुँदैन प्रियजन, तपाईँले उठ्नुपर्छ। जब मान्छे उठ्छ अनि मात्रै परमेश्वरले काम गर्नुहुन्छ। कुष्ठरोगी, निको हुन चाहेको कुष्ठरोगी पानीको भुडल्कोमा गएर ऊ बसिरहन्थ्यो, जहिले पनि ऊ बसिरहन्थ्यो, आउँछ कि पानी भनेर बसिरहन्थ्यो, उठ्न चाहँदैन थियो प्रियजन। उठ्न खोज्दा खोज्दै पनि अरूले अघि थिचेर बसाइहाल्थे, अरू गएर जान्थे, निको हुन्थे,
तर यीशुख्रीले के भन्नुभयो, त किन बसेको यहाँ, म चङ्गाई हुनको लागि बसेको छु, त्यस पछाडि किन तैँले जाति भएको छैनस्, मलाई थिचिहाल्छन् अनि अरू गइहाल्छन्, उठ्न चाहन्थ्यौ उठ्न सक्दैन, त्यो पावर अफ स्ट्यान्डिङ हेर्नुहोस् त। अनि त्यस पछाडि यीशुख्रीले के भन्नुभयो, तिम्रो विश्वासद्वारा तनिको भइसक्यो, हार्ड बोक अनि उठ अनि हिँड, हालेलुया। अनि हिँडेपछि हार्ड बोकेर हिँड्यो, साँच्ची नै त्यो मान्छे निको भयो। कहिले खाएँ तपाईँहरू प्रियजन, हामी उठ्नुपर्छ प्रियजन, हामी उठ्नुपर्छ परमेश्वरको आशिष पाउनको लागि, शक्ति बाँड्नको लागि, प्रकाशमान हुनको लागि तपाईँहरू म उठ्नुपर्छ। मण्डली हामी कतिपटक सुतिरहन्छौँ, कतिपटक मण्डली सुतिरहन्छ, जबसम्म सुतिरहन्छ त्यो मान्छे निधाइरहन्छ, सुतेको मान्छे निधाउँछ प्रियजन, सुतेको मान्छे निधाउँछ। परमेश्वरको कामको लागि तपाईँहरू म उठ्नुपर्छ, प्रकाशमा नउठ, यसै पुस्तक सात अध्यायले भन्छ, अब हामी उठ्नुपर्छ प्रियजन, अब उठ, उठेर मात्र काफी छैन, लत्रेको हात पनि उठाओ। हिब्रूको पुस्तक 12:12 पढ्नुहोस् त, के लेखेको छ, हे अल्छे हो, अब लत्रेको हात माथि उठाओ। आमेन, हालेलुया। अघि वर्सिप गर्दा म यहाँ हेरिरहेको थिएँ, कतिजनाको हात उठ्छ, साह्रो अल्छी लाग्दै थियो प्रियजन। हे मण्डली, हाम्रो हात कति, हामी तल मात्रै झार्छौँ। हिब्रूको पुस्तक 12:12 रेडी गरिदिनुहोस् है त, मण्डली परिवार, हामी कति कति दिनसम्म हाम्रो हातलाई तलको तल राखिरहन्छौँ, जबकि मोसाले पनि हात उठाएपछि मात्रै इजरायलीको जित हुन्थ्यो। आज तपाईँ र मेरो परिवारमा विभिन्न प्रकारको समस्या छ, किन मण्डलीले हात उठाउँदैन, प्रभु तपाईँ हुनुहुन्छ। एउटा क्यान्सरले भेटेर मान्छे एन्सर नपाएर मर्न आँटेको छ, घमण्डीले फुलिएर मान्छे जहिले पनि हात तलको तल गर्छ, चाहन्छ निको हुन चाहन्छ, हात कहिले उठाउँदैन, तर यीशु भन्नुहुन्छ जब तिमी हात उठाउँछ तिमीले शक्ति पाउनेछौ। आमेन, हालेलुया। अब उठ्नुपर्छ प्रियजन, तपाईँ र म कति दिन सुत्ने, कति दिन बस्ने, कति दिन हात लत्रेको हात तल झारेर राख्ने। इजरायलीहरू त्यति बेलासम्म इजरायलीहरू जित्थे जबसम्म मोसाले हात उठाइरहन्थे। तपाईँहरू कतिजना घरको आमा हुनुहुन्छ, कतिजना घरको बाउ हुनुहुन्छ, कतिजना मण्डलीको अगुवा हुनुहुन्छ, तपाईँहरू कति कति दिनसम्म हात तल झारिरहनुहुन्छ। जबसम्म तपाईँले हात उठाउनुहुन्न तबसम्म तपाईँको समूहले, तपाईँको परिवारले, मेरो व्यक्तिगत जीवनले उन्नति पाउँदैन प्रियजन। हालेलुया। रोमी 12:12 हिब्रूको पुस्तक 12:12 पढिदिनुहोस्। आमेन, हालेलुया। अब लत्रेका हातहरू उठाऊ, दुर्बल घोडाहरू अब बलियो बनाऊ प्रियजन, हालेलुया। अब मण्डली परिवार, नम्बर वान, कति पटक तपाईँले म सुतिरहन्छौ, यसै पुस्तक 60:1 भन्छ, उठ, जबसम्म त्यो रोगी उठेन तबसम्म ऊ जाति भएन, बर्तीमाई तबसम्म आँखा देख्ने भएन जबसम्म उठेर खास्टो फालेन प्रियजन। उठ्नुपर्छ प्रियजन, हामी उठ्नुपर्छ। कतिपटक बहाना र चाहनामा हामी कुदिरहन्छौँ। सन्डेको आइतबारको दिन सङ्गतिको समयमा कल गर्यो, पास्टर गाडी कसले कुदाउँदैछ उसको नाम है, कल गर्नुपर्छ, दैलोमा ढकढक गर्नुपर्छ, ए म त मुखमुख धोइरहेको छु, तपाईँहरूलाई भनेको होइन है, अरू कसैको कुरा यो, तपाईँहरू कसैलाई पनि होइन यो, त्यस्तो हुन्छ धेरै ठाउँमा, दैलो टङ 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 बारेर धेरै मिनट पछि त पर्खिँदा मान्छे सुतिरहेको हुन्छ प्रियजन। हामी गलेका हुन्छौँ, थाकेका हुन्छौँ, तर परमप्रभुको लागि जब हामी उठ्छौँ, हात उठाउँछौँ, दुर्बल भएका घुँडाहरू बलियो बनाउँछौँ नि, तपाईँ र मैले स्ट्रगल गर्दै गरेको कुराहरू बिस्तारै स्ट्रेट हुँदै जान्छ। आमेन, हालेलुया। तपाईँ र मेरो झगडाहरू राम्रो हुन थाल्छ, तपाईँ र मेरो नसोचेको कुराहरू पुरा हुन थाल्छ, वर्षौँसम्म प्रार्थना गरेको कुराहरू बिस्तारै बिस्तारै परमेश्वरले पुरा गर्न थाल्नुहुन्छ, तर त्यसको लागि नम्बर वान उठ्न जरुरी छ। आमेन, हालेलुया। मान्छे जब उठ्दैन हात उठाएको काम लाग्दैन, उठ्नुपर्छ नि, हात मात्रै उठाउनुपर्छ। म सुतेर हात तल झारेँ भने हात उठ्दैन प्रियजन, म एकखेप ट्राई गरेर हेर्नु पर्यो। हालेलुया। म सुते हात उठाएँ, हात उठ्दो रहेछ, हात त भइको भइ हुँदो रहेछ, सुतेर हात उठाउँदा नहुँदो रहेछ, उठेर मात्रै हात उठाउनुपर्छ। आमेन, हालेलुया। धेरैपटक हामी सुतेर हात उठाउँछौँ, त्यही भएर तपाईँ र मेरो प्रार्थना उत्तर पाउँदैनौँ। मोसाले जबसम्म हात उठाएनन् तबसम्म इजरायलीहरूको जित भएन, जबसम्म तपाईँ र मैले साँचो हृदयबाट हात उठाउँदैनौँ तबसम्म तपाईँ र मेरो ब्याटलमा जहिले पनि तपाईँ र मेरो हार हुन्छ। कतिजना रोगमा बिमारमा स्ट्रगल गरिरहेका छौँ तर हात उठाउन बिर्सेका छौँ, निको हुँदैन। मेरो भाइ बिग्रेको छ, प्रार्थना गरेको छ, मेरो भाइलाई निको बनाइदिनुहोस् प्रभु, भाइ सुध्रिँदैन, किन, तपाईँ र मेरो हात उठेको छैन।
मेरो बुहारी बिग्रेको छ प्रभु, तपाईँले ठिक मन ठिकमा राखिदिनुहोस्, साह्रो राम्रो बनाइदिनुहोस्। हुँदैन, किनभने तपाईँले मेरो हात उठेको छैन। हालेलुया। जबसम्म घुँडा डरो हुँदैन, जबसम्म हात डरो हुँदैन, तपाईँ र मेरो इच्छा, तपाईँ र मेरो हृदयको चाहनाहरू, प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्न। सुन्नु भयो भने पनि उहाँले भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। हे अन्धा हो भनेर बाइबलले भन्दछ, हे बहिरो हो भनेर बाइबलले भन्दछ। त्यही भएर जसको कान छ त्यसले सुनोस् भनेर त कति पटक भनिएको छ। किन त्यसै कारणले त प्रियजन, म तपाईँलाई आज यस आज पेन्टिकोसको दिनमा, आज शक्ति आउने दिनमा प्रियजन तपाईँ र म एकपटक हामी उठ्नेछौँ अनि प्रकाशमानमा हामी आउने प्रयास गर्नेछौँ। प्रकाश परमेश्वरले दिनुभएको, अझ अगाडि नै दिनुभएको तेज प्रताप जुन छ प्रकाशको कुराहरू छ, परमेश्वरले अब प्रकाश यो मण्डललाई दिन सुरुवात गर्नुहुनेछ। आमेन, हालेलुया। आजसम्म तपाईँले उठ्नको लागि अल्छी गर्दै हुनुहुन्थ्यो भने अब हामी उठ्नेछौँ, किनभने अब समय आएको छ, अब समय आएको छ, अब हामी उठ्नेछौँ। उठ्नु मात्रै होइन, अब यसको निम्ति हामी हात पनि उचाल्नेछौँ। यति मात्रै होइन, यसको निम्ति दुर्बल भएका घुँडाहरू अब हामी बलियो पनि बनाउनेछौँ। आमेन। हात उठाउनुको अर्थ समर्पण। प्रभु तपाईँ मात्रै हुनुहुन्छ। जब डक्टरले बिदा दिन्छ नि प्रियजन, अनि मात्रै परमेश्वरले काम गर्नुहुन्छ। डक्टरले गर्न नसक्ने काम पनि परमेश्वरले गर्नुहुन्छ। सन्चमाया राई, तपाईँलाई त म खुल्लाम खुल्ला छाती ठोकेर कुरा गर्छु। यो कुरा त सन्चमाया राईलाई त डक्टरले त एक महिना समय दिएको। हाम्रो शिव राई यहीँ हुनुहुन्छ, उहाँको आमा डक्टरले बिदा दिएको मान्छे। पत्रकारलाई बोलाइदिनु भन्दा म हस्पिटल पुगेको थिएँ। मलाई पास्टर भन्न नजानेर पत्रकार भन्नुहुन्थ्यो मलाई। खोइ के भएको के भएको, पत्रकारले छुँदा म निको हुन्छ भन्नुहुन्थ्यो। मैले त्यो भोइस रेकर्ड पनि गरिराखेको छु। मलाई अचम्म लाग्थ्यो, जान्थेँ, प्रार्थना गर्थेँ, साँच्चै निको पनि हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, आमाले ग्रहण गरेको 10 महिना पछाडि मात्रै उहाँको प्राण गयो। तर डक्टरले चाहिँ 30 डेजको मात्रै डेट दिएको थियो। जब मान्छेले हात उठाउँछ नि परमेश्वरको लागि, परमेश्वरले आयु पनि थप्नुहुन्छ। आमेन, हालेलुया। त्यही भएर हिजकै राजाले जब हात उठायो नि उसले 15 वर्षको आयु पायो। प्रियजन, कतिपटक हामी सङ्घर्ष गरिरहेको हुन्छौँ बाँच्नको लागि, जिउनको लागि, स्वास्थ्य प्राप्त गर्नको लागि, तर पनि हामीले त्यो कुरा पाउन सक्दैनौँ, किनभने तबसम्म हाम्रो हात उठेको हुँदैन। प्रियजन, म यो प्रश्न गर्न चाहन्छु मण्डललाई, आज तपाईँले व्यक्तिगत जीवन परमेश्वरको भवनमा गएर परमेश्वरको अगाडि कतिको हात उचाल्दै हुनुहुन्छ? एकपटक हामी सबैजना खडा हुनेछौँ, परमेश्वरको लागि हामी हात उठाउनेछौँ। यसपटक आज पेन्टिकोस्टको दिन हो प्रियजन। यो पेन्टिकोस्टको दिनमा आउनुहोस् एकजना भाइ, तपाईँले गिटार बजाइदिनुहोस्। पेन्टिकोस्टको दिनमा अचम्म अचम्मको कामहरू भएको छ, तर त्यो कामहरूमध्ये आज हाम्रो मण्डलीमा परमेश्वरले एउटा काम गर्दै हुनुहुन्छ। आज धेरैजनाले यहाँ छुटकारा पाउँदैछन्, धेरैजनाको नबनिएको कामहरू अब बनिँदैछ, धेरैजनाले जुन जुन सोचेको कुराहरू अब पुरा हुँदैछ, हामीलाई के कुराको खाँचो थियो खाँचोहरू अब पुरा हुँदैछ। आमेन, हालेलुया। आउनुहोस् हामी सच्चो रीतिले हात उठाएर प्रार्थना गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरले मेरो सबै कुराहरू देख्नुहुन्छ, मेरो व्यक्तिगत जीवन देख्नुहुन्छ, मेरो सम्बन्धको कुराहरू देख्नुहुन्छ, मेरो आनी बानी सबै कुरा देख्नुहुन्छ, किनकि हाम्रो परमेश्वर सबै कुरा देख्ने परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।